दोस्रो इतिहासको पुस्तक 21 अध्याय। अनि यहोशापात आफ्ना पिता पुर्खाहरूसित सुतेर आफ्ना पिता पुर्खाहरूसँग दाउदको सहरमा गाडे, अनि उनको सट्टामा उनका छोरा यहोरामले राज्य गरे। अनि तिनका भाइहरू अर्थात् यहोशापातका छोराहरू अजर्याह, यहयल, जकर्याह, अजर्याह, मिकायल र सपत्याह थिए। यिनीहरू सबै इसरायलका राजा यहोशापातका छोराहरू थिए। अनि उनीहरूका पिताले उनीहरूलाई चाँदी, सुन र बहुमूल्य वस्तुहरूका ठुला ठुला उपहारहरू साथै यहुदामा पर्खालले घेरिएका सहरहरू दिए, तर राज्य चाहिँ उनले यहोरामलाई दिए, किनकि तिनी चाहिँ जेठा थिए। अनि जब यहोराम आफ्नो पिताको राज्यमा खडा भए र आफूलाई बलिया पारे, तब तिनीहरूले आफ्ना सबै भाइहरूलाई साथै इसरायलका कतिपय शासकहरूलाई पनि तरवारले मारे। राज्य गर्न सुरु गर्दा यहोराम 32 वर्षका थिए, अनि तिनीहरूले यरुसलेममा 8 वर्ष राज्य गरे। अनि तिनी अहाबको घरानाले गरे जस्तै इसरायलका राजाहरूको चालमा हिँडे, किनभने अहाबकी छोरी तिनकी पत्नी थिइन्। अनि तिनले परमप्रभुको दृष्टिमा खराबी गरे, तर परमप्रभु आफूले दाउदसित बाँध्नुभएको त्यस वाचाको कारणले साथै उनका निम्ति र उनका सन्तानका निम्ति सधैँ एउटा बत्ती दिनेछु भनी उहाँले प्रतिज्ञा गर्नुभए अनुसार उहाँले दाउदको घरानालाई नाश गर्न चाहनु भएन। तिनको समयमा एदोमीहरूले यहुदाको अधीनता फालेर विद्रोह गरे र आफूमाथि एउटा राजा बनाए। तब यहोराम आफ्ना शासकहरू र आफ्ना सबै रथहरू साथमा लिएर निस्के, अनि राति उठेर तिनीहरूले आफ्नो वरिपरि घेरा हालिरहेका ती यदोमीहरू र रथहरूका कप्तानहरूलाई प्रहार गरे। तापनि यदोमीहरूले आजको दिनसम्म यहुदाको अधीनता फालेर विद्रोह गरिरहे। त्यति बेला लिब्नाले पनि तिनको अधीनता फालेर विद्रोह गर्यो, किनकि यहोरामले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरलाई त्यागेका थिए। अझै तिनीहरूले यहुदाका पहाडहरूमा उच्च स्थानहरू बनाएर यरुसलेमका बासिन्दाहरूलाई व्यभिचार गर्न लगाए र यहुदालाई त्यसो गर्न बाध्य गराए। अनि भविष्यवक्ता एलियाबाट तिनी कहाँ यसो भन्ने पत्र आयो, परमप्रभु तपाईँका पिता दाउदका परमेश्वर यसो भन्नुहुन्छ, तिमी आफ्ना पिता यहोशापातका बाटाहरूमा हिँडेनौ, न त यहुदाका राजा आसाका बाटाहरूमा नै हिँड्यौ, तर इसरायलका राजाहरूको चालमा हिँडेर तिमीले यहुदा र यरुसलेमको बासिन्दाहरूलाई अहाबको घरानाको वेश्या कर्महरू अनुसार व्यभिचार गर्न लगायौ र आफ्ना पिताको घरानाका आफ्ना भाइहरूलाई पनि मार्यौ जो तिमीभन्दा असल थिए। यसकारण हेर, परमप्रभुले तिम्रो प्रजा, तिम्रा छोराछोरीहरू, तिम्रा स्वास्नीहरू र तिम्रो सबै धन सम्पत्तिमाथि ठुलो विपत्ति ल्याउनुहुनेछ, अनि तिम्रो आन्द्रामा रोग लागेर तिमी चाहिँ ठुला ठुला रोगले ग्रस्त हुनेछौ। यहाँसम्म कि दिन प्रतिदिन बढिरहेको त्यही रोगले गर्दा तिम्रा आन्द्राहरू बाहिर निस्कनेछन्। अनि परमप्रभुले यहोरामको विरोधमा पलिस्टीहरू र कुशीहरूको छेउमा बस्ने अरबीहरूको आत्मा उभार्नुभयो, अनि तिनीहरूले यहुदामाथि चढाइ गरे र तोडफोड गरेर भित्र पसे, अनि राजभवनमा भेटाइए जति सबै धन सम्पत्ति अनि तिनका छोराहरू तिनका स्वास्नीहरूलाई पनि लिएर गए, यतिसम्म कि तिनका निम्ति तिनका छोराहरूमध्ये कान्छा छोरा यहोआहाज बाहेक अरू कुनै छोरा बाँकी रहेनन्। अनि यी सब कुराहरूपछि परमप्रभुले तिनलाई तिनका आन्द्राहरूमा निको हुन नसक्ने रोगले प्रहार गर्नुभयो। अनि समय बित्दै जाँदा 2 वर्षको अन्तमा यस्तो भयो, तिनको त्यही रोगले गर्दा तिनका आन्द्राहरू बाहिर निस्के र सिकिस्त रोगहरूले पीडित भएर तिनी मरे। अनि तिनको प्रजाले तिनका पिता पुर्खाहरूको निम्ति धुनी बाले जाई तिनका निम्ति धुनी बालेनन्।
राज्य गर्न सुरु गर्दा तिनी 32 वर्षका थिए अनि तिनीहरूले यरुसलेममा 8 वर्ष राज्य गरे अनि कसैले तिनको चाहना नगरिकनै तिनी मरेर गए। तरै पनि उनीहरूले तिनलाई दाउदको शहरमा गाडे तर राजाहरूको चिहानहरूमा होइन।